78 वैशाखको तेस्रो समसामयिक श्रृङ्खलामा सम्पूर्णलाई स्वागत छ। आकाश क्लास नेपालले आज पनि गोरखापुत्र ज्ञान सागरबाट सम्पूर्ण विषयवस्तुहरू समेटेर एउटा कार्यक्रम तयार गरेको छ र यस कार्यक्रमलाई सुरु गरौँ। सबैभन्दा पहिला वस्तुगत प्रश्नोत्तरहरूतर्फ लागौँ। प्रश्नोत्तरहरू मध्येको 1 नम्बरमा छ, नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 6 गते। सुरुवाती लगानी 10 अर्ब भएको सो कोषमा नेपाल सरकारको 5% हिस्सा रहेको, नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्र्याउँदै देश विकासमा काम गर्न कम्पनी खडा गरिएको जनाइएको। 2 नम्बर, 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11। पहिलेको धरहरा भन्दा उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण नवनिर्माण गरिएको। पहिलेको धरहराभित्र केवल सिडी मात्र थियो भने अहिले भित्र सङ्ग्रहालय लगायत संरचना रहने गरी निर्माण गरिएको। धरहरा चढ्नका लागि सिडीका साथै लिफ्ट राखिएको। ढलेको धरहरा भन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठुलो रहेको। धरहराको ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर तथा 48 फिटको बेस रहेको। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा अन्य काम बाँकी रहेकोले तत्काल सर्वसाधारणका लागि भन्ने धरहरा खुल्ला नगरिएको। धरहराको पुनर्निर्माणका लागि 3 अर्ब 48 करोडमा ठेक्का सम्झौता भएको। विक्रम सम्वत 1882 मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको। 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्पपछि 11 तला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तला मात्र निर्माण गरिएको थियो। 3. विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2021 मा यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ, रिचिङ द जेरो मलेरिया टार्गेटको नारा साथ मनाइएको। नम्बर 4. सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078 मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। 5. विक्रम सम्वत 2078 वैशाख 8 मा नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? भारत 30%। 6 नम्बर, समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2065 पुस 29। 7. कुन चाडलाई विषका वा विषपति चाड पनि भनिन्छ? विषु पर्व। 8. नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। 9. बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। 10. नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16। नेपालका नागरिक उड्डयनको विकास तथा विस्तार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्य साथ स्थापित। 11. नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 हरेक 10 वर्षमा हुने। 12. नेपाल पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? विक्रम सम्वत 2075 साउन 16। सन् 2018 अगस्ट 1। साउन 16 मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यु गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18 मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरी भएको। 13. नेपालसँग दोहोरो करमुक्ति सम्झौता DTAA डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट भएको पहिलो राष्ट्र कुन हो? भारत। सन् 1987 जनवरी 18। 14. 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? नेपाल। वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको
फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि चुमेको। नेपालले घरेलु मैदानमा पहिलोपटक सन् 2010मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। सो प्रतियोगिता 50 ओभर फर्मेटको रहेको थियो। नेपालले समग्रमा 2 भन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको यो पहिलो पटक हो। यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा अन्तरको जित हो। यस्तै 238 रनको योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठूलो योगफल पनि हो। यसअघि नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो। उक्त खेलमा भुटान 141 रनले पराजित भएको थियो। नेदरल्यान्ड्स विरुद्धको यो खेलको योगफल र जितको अन्तरले यसलाई पछि पारेको। आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक प्रहार गरेका नेपालका प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चुनिएका। यस प्रतियोगितामा नेपालसहित मलेसिया र नेदरल्यान्ड्सको सहभागिता रहेको। 15 युरोको मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1। 16 सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। 17 संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? ब्लू हेलमेट्स। 18 बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। 19 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? पूर्णिमा श्रेष्ठ, गोर्खा। 2078 वैशाख 3 मा उनले सो शिखरको सफल आरोहण गरेकी। पूर्णिमा सहित दाबा याङजुम शेर्पा, पासाङ लामो शेर्पा, माया शेर्पा, शर्मिला स्याङतान र डाबुटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका। आरोहणका हिसाबले जेठो हिमाल अन्नपूर्णमा 3 वैशाखमा 2 कीर्तिमान कायम भएका। पहिलो पटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्मकै धेरैजनाले आरोहण गरेर कीर्तिमान राखेका। 20 पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? खगेन्द्र सङ्ग्रोला। 2078 मा 4,02,002 रुपियाँ तथा ताम्रपत्र सहित। 21 बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाइँदै आएको भए पनि नेपालमा भने यसै वर्षदेखि मनाउन लागिएको। 22 पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको? विक्रम सम्वत 2074 साउन 12। UNDP को सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। 23 प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। 24 पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक। 25 नै चन्धन पुरस्कार 2077 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राडा दीर्घराज घिमिरे। त्यस्तै नै कीर्तिनिधि पुरस्कारबाट कमल थापा, नै भूपाल दुर्गा पुरस्कारबाट प्राडा राजेन्द्र विमल, नै देरुनिक सुकीर्ति पुरस्कारबाट निरसा, नै ईश्वर बल्लभ पुरस्कारबाट वसन्त कुमार चौधरी सम्मानित भएका। पुरस्कारको राशि जनै 1 लाख रुपियाँ रहेको। 26 EPG को पूरा रूप के हो? एमिनेन्ट पर्सन्स ग्रुप। 27 मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको। 28 CERID को प्रारूप के हो? रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट। 29 सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल भारत। 30 विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। यसरी वस्तुगत सामान्य ज्ञानको प्रस्तुतकर्ता टङ्क केसी रहेका छन्। अब लागौँ विषयगत प्रश्नोत्तरतर्फ। राष्ट्रिय योजना आयोगको तस्बिर देखाइएको छ। योजना भनेर किताब देखाइएको छ। 1 नम्बर नेपालको विद्यमान योजना अभ्यासका सबल तथा दुर्बल पक्षको पहिचान गर्दै मुलुकको योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयनयोग्य सुझाव प्रस्तुत गर्नुहोस्। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम योजना हो। नेपालमा विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकासको अभ्यास गरी हालसम्म 14 वटा योजना लागू गरिएका छन्। अर्को 15 योजना लागू भइरहेको छ। योजना अवधिको यो समयमा यातायात, विद्युत सञ्चार, सिँचाइ जस्ता पूर्वाधार क्षेत्रमा केही प्रगति भएका छन्। सामाजिक, प्रशासनिक एवं कानुनी सुधारका क्षेत्रमा उल्लेखनीय कार्य भएका छन्। 8औं योजनाको सुरु वर्ष 2049 सालमा 49% रहेको
गरिबी 18.7% मा झरेको छ। योजनाकालको यस अवधिमा हालसम्म आइपुग्दा मुलुकमा सङ्घीयता सहितको नयाँ संविधान जारी भएको छ। गणतन्त्र संस्थागत भएको छ। समावेशी सिद्धान्त, समानुपातिक प्रतिनिधित्व, आरक्षण मार्फत पिछडिएका क्षेत्र, वर्ग, समुदायको सहभागिता बढाइएको छ। यो योजनाबद्ध अभ्यासको सबल पक्ष हो। योजनाबद्ध विकासको यो अभियानमा मुलुकको आर्थिक, सामाजिक एवं पूर्वाधार क्षेत्रमा केही प्रगति भए पनि मुलुकमा गरिबी, अशिक्षा, पछौटेपन, असन्तुलित विकास, असमानता हटाउन सकेको पाइँदैन। यो योजनाबद्ध विकासको दुर्बल पक्ष हो। समग्रमा नेपालको विद्यमान योजना अभ्यासका सबल तथा दुर्बल पक्षलाई निम्न अनुसार पहिचान गर्न सकिन्छ। योजना अभ्यासका सबल पक्षहरू: दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिलमा योजना केन्द्रित रहेको, सबै क्षेत्रको लगानीलाई स्वीकार गरिएको, सार्वजनिक, निजी एवं सहकारी क्षेत्रको साझेदारीमा जोड दिइएको, 3 खम्बे अर्थनीति अवलम्बन गरिएको, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज, सामुदायिक क्षेत्र सबैको भूमिका स्थापित गरिएको, गरिबी निवारणमा जोड दिइएको, उच्च दिगो फराकिलो आर्थिक वृद्धि दरको लक्ष्य लिइएको, दिगो विकास लक्ष्य प्राप्ति गर्नमा जोड दिइएको, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सामाजिक क्षेत्रमा लगानी बढोत्तरी, पूर्वाधार विकासमा तीव्रता, आवधिक योजना वार्षिक बजेटबीच तालमेल ल्याउन मध्यकालीन खर्च संरचना लागू, आयोजना व्यवस्थापनलाई प्रभावकारी बनाउन राष्ट्रिय आयोजना बैंकको स्थापना, 8औं योजनादेखि खुल्ला बजार, आर्थिक उदारीकरण एवं निजीकरणको नीति लागू। योजना अभ्यासका दुर्बल पक्ष: आर्थिक वृद्धि र स्थायित्व कायम गर्न नसकिएको, रोजगारी सिर्जना हुन नसकेको, गरिबी निवारणका कार्यक्रम प्रभावकारी हुन नसकेको, पूर्वाधार विकासमा ढिलाइ तथा कमजोर गुणस्तर, प्राकृतिक एवं मानवीय स्रोत साधनको कमजोर परिचालन, कृषिको व्यवसायीकरण एवं आधुनिकीकरणमा प्रोत्साहनको कमी, आर्थिक सामाजिक न्याय र समानता कायम हुन सकेन, भ्रष्टाचार नियन्त्रण प्रभावकारी भएन, सङ्घीय प्रणाली अनुरूप प्रशासनको सुदृढीकरण हुन सकेन, शान्ति, सुरक्षा, सुशासन र स्थायित्वको प्रत्याभूति हुन सकेन, नागरिकको आशा अपेक्षा पूरा गर्न नसक्दा राज्यप्रतिको भरोसा बढ्न सकेन। योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयन योग्य सुझाव: राष्ट्रिय योजना आयोग गठन, कार्य तथा भूमिका सम्बन्धमा ऐन नियमको तर्जुमा गरी कानुनी आधार प्रदान गर्ने, प्रदेश र स्थानीय तहसम्मको योजनाबद्ध विकासमा समन्वयात्मक तथा कार्यात्मक सम्बन्ध विकास गर्ने, 3 तहबीच सहकार्य, सहअस्तित्व तथा साझेदारीमा जोड दिने, आवश्यकता एवं प्राथमिकताका आधारमा योजना तर्जुमा गर्ने, प्राथमिकता प्राप्त आयोजना एवं कार्यक्रमको छनौट गर्ने, प्राथमिकता प्राप्त आयोजनामा बजेटको अभाव हुन नदिने, पर्याप्त पूर्वाधार तयार गरेर मात्र आयोजना कार्यान्वयनमा जाने, स्थानीय जनताको पर्याप्त सहयोग तथा समन्वय हुने गरी कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्ने, कृषि, पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत तथा ऊर्जा, जनशक्ति विकासका क्षेत्रमा लगानी बढाउने, कृषिको आधुनिकीकरण तथा व्यावसायिकीकरणमा राज्यबाट प्रोत्साहनको व्यवस्था गर्ने, कृषि सिप विकास तालिम, लगानीका लागि कर्जा, मल तथा बिउ सहुलियत, जग्गा वितरण, आधुनिक कृषि औजार तथा उपकरण आदि जस्ता पक्षमा सरलीकरण तथा सहजीकरण गरी कृषिलाई साँच्चीकै आधुनिक, व्यावसायिक एवं उत्पादनमूलक बनाउने, उद्योग व्यवस्थापनमा उद्योगीका आवश्यकतामा राज्यबाट थप सुविधा, सहुलियत, सहजीकरण गरी उद्योगलाई देश विकासको आधारशिलाका रूपमा विकास गर्ने, पर्यटन नेपालको बहुआयामिक विकासको सम्भावना हो, त्यसकारण पर्यटन, पूर्वाधार विकास, लगानी, प्रोत्साहन, सहजीकरण, समन्वय, सहकार्य, प्रचार प्रसार लगायतका माध्यमबाट पर्यटन विकासमा जोड दिने, पर्यटन वास्तवमा स्वतन्त्रतामा निर्भर रहने हुँदा हस्तक्षेप मुक्त खुला स्वतन्त्र क्षेत्रको अवधारणा ल्याउने, पर्यटन व्यवसायबाट पर्यटकको माग बमोजिमका सेवा प्रवाहमा राज्यबाट हुन सक्ने सहयोग, स्वतन्त्रता तथा समन्वयमा कुनै कमजोरी हुन नदिने, विकासको सम्भागका रूपमा रहने प्रशासनको कार्यान्वयन क्षमता सुदृढ गर्ने, कर्मचारीको क्षमता विकासमा जोड दिने, पारदर्शिता, जवाफदेहिता तथा सहभागिताको सुनिश्चित गरी सार्वजनिक, निजी तथा सहकारी सबै क्षेत्रमा सुशासनको प्रत्याभूति गर्ने, विकास योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने निकायबीच कार्यगत समन्वय कायम गरी आयोजना व्यवस्थापनमा प्रभावकारिता अभिवृद्धि गर्ने, सूचकका आधारमा नियमित अनुगमन गर्ने, आयोजनाको उद्देश्य एवं लक्ष्य प्राप्त भए नभएको बारेमा प्रभाव मूल्याङ्कन गर्ने, अन्त्यमा गर्नुपर्ने भावी कार्यक्रमको विवरण योजना हो। यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम भएकाले यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। यसका लागि योजना तर्जुमादेखि योजनाको कार्यान्वयन,
अनुगमन मूल्याङ्कनमा सरकारवालाको सक्रिय एवं सार्थक सहभागिता गराई जुन अपेक्षित व्यावहारिक योजना लागू गर्नुपर्छ। 2 नेपालको भन्सार कार्यालयमा माल वस्तु जाँच पास के कसरी हुने व्यवस्था छ चर्चा गर्नुहोस्। नेपालमा भन्सार ऐन 2064 र भन्सार न्यायावली 2064 ले भन्सार कार्यालयमा माल वस्तु जाँच पास सम्बन्धी विभिन्न प्रक्रियागत व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क मालवस्तुको विवरण पेश गर्नुपर्ने। मालवस्तु सवारी साधनको चालकले सवारी साधन भन्सार कार्यालयमा प्रवेश गर्नु अघि सवारी साधनमा रहेको मालवस्तुको विवरण भन्सार कार्यालयमा पेश गर्नुपर्छ। ख प्रज्ञापत्र भरि पेश गर्नुपर्ने। मालवस्तु निकासी बैठक गर्ने व्यक्ति वा निजको भन्सार प्रतिनिधि भन्सार एजेन्टले मालवस्तुसँग सम्बन्धित कागजात संलग्न गरी प्रज्ञापत्र भरि भन्सार अधिकृत समक्ष स्वयं घोषणा गरेर पेश गर्नुपर्छ। यस प्रकारका कागजात तथा भन्सार प्रज्ञापत्र भौतिक रूपमा वा भन्सारमा प्रयोग गरिने कम्प्युटर प्रणाली आसीकुडा वर्ल्ड मार्फत विद्युतीय स्वरूपमा भन्सार अधिकृत समक्ष पेश गर्न सकिने व्यवस्था छ। प्रज्ञापत्र साथ संलग्न गर्नुपर्ने कागजात भारतबाट मालवस्तु पैठारी गर्दा बीजक इन्भोइस, प्याकिङ लिस्ट, प्रचलित कानुन बमोजिम, सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। इनबन्ड परिवर्ते विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया अन्तर्गत पैठारी गर्दा नेपाल इन्भोइस, इनबन्ड फारम, विभिन्न फारम, भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात र सोमा उल्लेख भए बमोजिमका कागजातहरू। तेस्रो मुलुकबाट मालवस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात, बीजक इन्भोइस, प्याकिङ लिस्ट, बिल अफ लेडिङ वा एयरवे बिल, उत्पत्तिको प्रमाणपत्र, विदेशी विनिमय नियन्त्रण विभिन्न फारम, भारतमा ट्रान्जिट भई पैठारी गरिने मालवस्तुको हकमा भन्सार पार वहन सम्बन्धी कागजात, हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर, भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर, प्रचलित कानुन बमोजिम, सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। निकासी गर्दा बीजक इन्भोइस, प्याकिङ लिस्ट, उत्पत्तिको प्रमाणपत्र, तेस्रो मुलुकमा निकासी हुनेमा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात, प्रचलित कानुन बमोजिम, सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। ग प्रज्ञापत्र र मालवस्तु जाँच गर्ने। प्रज्ञापत्र पेश भएपछि भन्सार अधिकृतले सर्वप्रथम सो प्रज्ञापत्रमा घोषित मालवस्तु कानुन बमोजिम निकासी पैठारी गर्न पाइने मालवस्तु हो वा होइन भन्ने जाँच गर्नुपर्छ। त्यसरी जाँच गर्दा मालवस्तु निकासी पैठारी गर्न पाइने देखिएमा भन्सार अधिकृतले निकासी पैठारी हुने जुनसुकै मालवस्तुको भारी वा पोका एक गरी वा बीचबीचमा छड्के गरी वा केही प्रतिशत मात्र खोल्न र जाँच गर्न सक्ने वा आफू मात्रका कुनै कर्मचारीले त्यसरी खोल्न र जाँच गर्न आदेश दिन सक्ने व्यवस्था छ। घ मालवस्तुको नमुना सङ्कलन र परीक्षण। नेपालमा पैठारी हुने खाद्य पदार्थ, पेय पदार्थ तथा अन्य कुनै मालवस्तुको गुणस्तर परीक्षण, भन्सार मूल्य निर्धारण, वर्गीकरण, जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रभावको दृष्टिकोणले नमुना जाँच गर्न वा सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा प्रयोगशालाबाट परीक्षण गराउन आवश्यक देखेमा भन्सार अधिकृतले उक्त मालवस्तुको धनी वा निजको भन्सार एजेन्टको रोबरमा नमुना झिकी आफैले जाँच गर्न, सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा भन्सार विभाग वा भन्सार कार्यालयको प्रयोगशाला वा अन्य सरकारी निकायको प्रयोगशालाबाट परीक्षण गराउन सक्ने व्यवस्था छ। ङ मालवस्तुको भन्सार मूल्याङ्कन गर्ने। मालवस्तु र कागजात दुवैको जाँच गरेपछि भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुको भन्सार सङ्कलन गर्नुपर्छ, जस अनुसार पैठारी हुने मालवस्तुको भन्सार मूल्य सर्वप्रथम कारोबार मूल्यका आधारमा गर्ने, कारोबार मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकेमा त्यस्तो मालवस्तुको भन्सार मूल्य त्यस्तो मालवस्तु पैठारी हुनुभन्दा पहिले नेपालमा पैठारी भइसकेको समरूपको मालवस्तु आइडेन्टिकल गुड्सको कारोबार मूल्यका आधारमा गर्ने, समरूपको मालवस्तुको कारोबार मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तुको भन्सार मूल्य नेपालमा पहिले पैठारी भएको मिल्दोजुल्दो मालवस्तु सिमिलर गुड्सको कारोबार मूल्यका आधारमा निर्धारण गर्ने, मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु अघि नै नेपालमा पैठारी भई बजारमा पैठारीकर्तासँग असम्बन्धित व्यक्तिलाई बिक्री भएको अधिकतम इकाइको प्रति इकाइ बिक्री मूल्यमा नेपालमा लागेको कर, महसुल, अन्य सम्बद्ध खर्च र मुनाफा कटै डिडक्टिभ भ्यालु मेथड अनुसार मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने। यसरी भन्सार मूल्य निर्धारण गर्न नसकिएमा
त्यस्तो मालवस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च र सो मालवस्तु पैठारीकर्तालाई बिक्री गर्दा विक्रेताले लिएको वा लिन सक्ने मुनाफा समेत गणना गरी कम्प्युटेड भ्यालु मेथड अनुसार भन्सार मूल्य निर्धारण गर्ने। यसरी पनि भ्यालु मूल्य निर्धारण गर्न नसकेमा भन्सार अधिकृतले माथिका सबै विधि विपरीत नहुने गरी मनासिब आधारमा मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। त्यसैगरी नेपालबाट निकासी हुने मालवस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको बिजोग मूल्यलाई आधार मानेर भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। च मालवस्तुको वर्गीकरण तथा भन्सार महसुल निर्धारण गर्ने। भन्सार मूल्य निर्धारण भएपछि भन्सार अधिकृतले घोषित मालवस्तु प्रचलित आर्थिक ऐन अनुसारको उपशीर्षक बमोजिम वर्गीकरण भए नभएको जाँच गर्नुपर्छ। मालवस्तुको वर्गीकरण जाँच गर्दा ठिक भएको पाइएमा भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुमा लाग्ने महसुल निर्धारण गर्नुपर्छ। अनि 6 नम्बरमा छ मालवस्तु जाँचबुझ गरी गेट पास दिने। निकासी पैठारी हुने मालवस्तुमा कानुन बमोजिम लाग्ने महसुल लिएर मात्र भन्सार अधिकृतले मालवस्तु जाँच पास गर्नुपर्छ। राजस्व भौचर, भन्सार प्रज्ञापत्र, मालवस्तुसँग सम्बन्धित अन्य कागजात र भन्सारको गेट पास लगायतका सबैको भन्सारमा रेकर्ड राखेर मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर गेट पास सहित निकाल्नुपर्छ। मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर निक्लेपछि भन्सारमा मालवस्तु जाँचपास कार्य सम्पन्न हुनेछ। र अन्तिम नम्बर छ सन्तुलन परीक्षण भनेको के हो, यसका उद्देश्य के हुन् लेख्नुहोस्। आर्थिक कारोबारका प्रारम्भिक अभिलेख, कोषा र भौचरको रकम सम्बन्धित खातामा पोस्टिङ गरेपछि सम्पूर्ण अभिलेखको गणितीय शुद्धता जाँच गरी सुधार गर्ने उद्देश्यले सबै खाताको डेबिट र क्रेडिटका रकम समावेश गरेर तयारी पारिने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। यसको डेबिट पक्ष र क्रेडिट पक्ष दुवैको कुल रकम बराबर भएमा कुनै गल्ती नभएको मानिन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरेर तयार पारिने यो विवरण बनाउन कानुनी अनिवार्यता नभए पनि यसले अन्तिम खाता तयारीका लागि आधार प्रदान गर्छ। सन्तुलन परीक्षणका उद्देश्यहरू: लेखामा हुन सक्ने गणितीय त्रुटि पहिचान गर्नु, व्यवसायको नाफा नोक्सानको स्थिति जानकारी गराउनु, विषयगत खाताको सारांश निकाल्नु, वित्तीय विवरण तयार गर्न सहयोग गर्नु, खाताको अवस्थाबारे सूचना प्रवाह गर्नु, प्रारम्भिक अभिलेख र त्यसपछिका खातामा हुने कमजोरी सुधार गर्नु। यस विषयगत सामान्य ज्ञानको प्रस्तुतकर्ता हेमचन्द्र शर्मा हुनुहुन्थ्यो र आजको समसामयिक श्रृङ्खलामा पनि वस्तुगत र विषयगत सामान्य ज्ञानहरूलाई चर्चा गरेर आजको कार्यक्रम यही समाप्त हुन्छ र कार्यक्रमको प्रस्तुतकर्ता म आकाश सुजानी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। अर्को श्रृङ्खलामा पुनः भेटौँला।